नमस्ते, आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के सिकाउनु गइरहेको छु भन्दा, हाम्रो एपमा चाहिँ एक्सपान्डेबल विजिट कसरी राख्न सकिन्छ भनेर म त्यो सिकाउनु गइरहेको। यदि तपाईँहरूले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईँहरूलाई एक्सपान्डेबल विजिट भनेको के हो र यो हाम्रो मोबाइल स्क्रिनमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर म त्यो सिकाउन गइरहेको छु। र तपाईँहरूले पहिला के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, एक्सपान्डेबल विजिट भनेको के हो भनेर त्यो बुझ्नुपर्ने हुन्छ। मैले लास्ट ट्युटोरियलमा चाहिँ एक्सपान्डेबल टेक्स्टको बारेमा अलरेडी भनिसकेको छु र त्यसको एउटा सानो डेमो पनि तपाईँहरूलाई देखाइसकेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो म भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिनेछु। र आजको ट्युटोरियलमा चाहिँ एक्सपान्डेबल भनेको के हो पहिला त्यो बुझौँ। एक्सपान्डेबल भनेको सिम्पली तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि, त्यसमा तपाईँहरूले एक्सपान्ड पनि गर्न सकिने भयो, कोल्याप्स पनि गर्न सकिने भयो। जुन चाहिँ त्यो जब त्यो आइकन क्लिक गर्दाखेरि युजरले त्यो नै हाम्रो एक्सपान्डेबल विजिट हुने भयो। त्यसको डिफिनेसन भनेको नै के भन्छ, सेम त्यो एक्सपान्डेबल एक्सपान्डेबल टेक्स्ट जस्तै हो। यसमा चाहिँ के मात्र फरक हुन्छ भन्दाखेरि, एक्सपान्डेबलमा चाहिँ थुप्रै विजिटहरूलाई हामीले के भन्छ एक्सपान्ड गर्न मिल्ने भयो, तर उता एक्सपान्डेबल टेक्स्टमा चाहिँ हामीले जस्ट टेक्स्टलाई मात्र एक्सपान्ड गर्ने मिल्ने भयो। र आजको डेमो चाहिँ मेरो यस्तो छ, म चाहिँ आज यति मात्र बनाउन चाहन्छु एक्सपान्डेबल। र जब म यो के भन्छ आइकनमा प्रेस गर्छु नि, यसले यहाँ थुप्रै टेक्स्टहरू यहाँ देखाइदिने भयो, के भन्छ एक्सपान्ड गरिदिने भयो, यसलाई यहाँ एक्सपान्ड गरिदिने भयो। जब म यो आइकन के भन्छ क्लिक गर्छु नि, फेरि यो कोल्याप्स भएर जाने भयो। आज म यही नै सिकाउनु गइरहेको छु कसरी यो बनाउने भनेर। त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, posture.yml गएर एक्सपान्डेबल भन्ने के भन्छ इम्पोर्ट गर्नु डिपेन्डेन्सीमा इम्पोर्ट गर्नुपर्ने हुन्छ लाइब्रेरी। र त्यसपछि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि, यहाँ त्यो लाइब्रेरी तपाईँले इम्पोर्ट गर्नुभएको छ नि त डिपेन्डेन्सीमा, त्यसलाई त अब प्याकेज इम्पोर्ट गर्नु पऱ्यो। त्यो भएर मैले अलरेडी इम्पोर्ट गरिसकेको छु। र त्यसपछि म के गर्छु भन्दाखेरि, यो कन्टेनरलाई चाहिँ म के भन्छ स्काफोल्ड बनाइदिन्छु। स्काफोल्डभित्र हाम्रो एपबार भन्ने प्रोपर्टी हुने भयो, र एपबारभित्र हाम्रो एपबार भन्ने विजिट हुने भयो। र यसमा चाहिँ म के युज गर्छु भन्दाखेरि, पहिला त टाइटल युज गर्नु परिहाल्यो एपबारको। टाइटल हाम्रो जेनरली टेक्स्टमा हुने भयो होइन। टेक्स्टमा चाहिँ म के युज गर्छु भन्दाखेरि, एक्सपान्डेबल युज गर्न चाहन्छु, एक्सपान्डेबल विजिट भनेर युज गर्न चाहन्छु। र मलाई यो टाइटल चाहिँ के भन्छ एपबारको बिचमा चाहियो। त्यसको लागि सिम्पली हामीसँग सेन्टर टाइटल भन्ने प्रोपर्टी छ, यो चाहिँ तपाईँले ट्रु राख्नुपर्ने हुन्छ। त्यसपछि के गर्नुहोस् भन्दाखेरि, बडी भनेर प्रोपर्टी युज गर्नुहोस्। म चाहिँ एपबारको के भन्छ ब्याकग्राउन्ड कलर चेन्ज गर्न चाहन्छु, त्यसको लागि ब्याकग्राउन्ड कलर हामीसँग प्रोपर्टी छ एपबारको। यसमा चाहिँ म के कलर दिउँ भन्दाखेरि, ग्रिन कलर दिन चाहन्छु, आज ग्रे दिन चाहन्छु, कस्तो हुन्छ हेरौँ, ग्रे राखेर। त्यसपछि म बडीमा चाहिँ म के युज गर्न चाहन्छु भन्दाखेरि, एक्सपान्डेबल थिम भनेर युज गर्न चाहन्छु। एक्सपान्डेबल थेममा डाटा भनेर प्रोपर्टी लिने भयो होइन। र डाटामा चाहिँ के राख्नुपर्ने हुन्छ भन्दाखेरि, एक्सपान्डेबल थेम डाटा भनेर राख्नुपर्ने हुन्छ तपाईँहरूले। र यसमा चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ भन्दाखेरि, आइकन कलर चाहिँ कलर्स डट जुन मलाई त्यो राखे पनि हुन्छ। कलर्स चाहिँ म अहिलेको लागि
राख्न चाहन्छु। र त्यसपछि चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि एक्सपान्डेबल एन्थेमको त अहिले चाइल्ड भन्ने प्रपर्टी अहिले लिने भयो। चाइल्डमा चाहिँ म के युज गर्छु भन्दाखेरि लिस्ट भ्यू युज गर्न चाहन्छु। लिस्ट भ्यूमा चाहिँ म के युज गर्छु भन्दाखेरि लिस्ट अफ चिल्ड्रेन युज गर्न चाहन्छु। यसमा चाहिँ म के युज गर्छु भन्दाखेरि पहिला कार्ड भनेर युज गर्न चाहन्छु। र अब यो कार्ड चाहिँ अब म यहाँ डिक्लेयर गर्न चाहन्छु एसटिएफएल स्टेटफुल भिजिट बनाइदिन्छु। र मैले त्यो कार्ड भनेको अब यहाँ मैले कार्ड क्रिएट गरिसकेँ नि, अब कार्ड होइन माई कार्ड लेख्दिउँ। मैले त्यो माथि के भन्छ लिस्ट भ्यूमा लिस्ट अफ चिल्ड्रेनमा माई कार्ड भनेर के भन्छ क्रिएट गरेँ होइन। अब मलाई त्यो के भन्छ त्यसको क्लास नेम बनाउनु पऱ्यो। त्यसको लागि सिम्पल तपाईँले के गर्नुहोस् भन्दाखेरि माई कार्ड भनेर राख्नुहोस्। यहाँ युट्युब पो देखाएँ त, फेरि रिमुभ गरिदिन्छु होला एसटिएफएल सरी। माई कार्ड हाल्नुहोस् सरी। र त्यसपछि चाहिँ के गर्नुहोस् भन्दाखेरि यो कन्टेनरमा चाहिँ के रिटर्न गर्नुहोस् भन्दाखेरि एक्सपान्डेबल नोटिफायर रिटर्न गर्नुहोस्। र त्यसपछि यहाँ के गर्नुहोस् भन्दाखेरि यसको चाल भनेर प्रपर्टी दिनुहोस्। चालमा चाहिँ म अहिले प्यारिङ राख्न चाहन्छु। एज इन्सेल राख्नुहोस् अल। त्यसपछि हाम्रो प्याडिङको फेरि चाल भन्ने प्रपर्टी हुने भयो। र चाल भन्ने प्रपर्टीमा चाहिँ म कार्ड भनेर युज गर्न चाहन्छु। कार्डमा पनि फेरि अर्को चाल भन्ने प्रपर्टी युज गर्नुहोस्। यो मैले किन युज गरेको भन्दाखेरि म तपाईँहरूलाई पछि भन्न चाहन्छु। त्यसको चालमा चाहिँ म कोलम भनेर विजिट युज गर्न चाहन्छु सरी। यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि विजिटमा चाहिँ साइज बक्स भनेर डिक्लेयर गर्नुहोस्। हामीलाई के भन्छ सर्टेन हाइट चाहिँ त त्यही भएर यसको पहिला हाइट दिनुहोस्। हाइट चाहिँ म 200 दिन चाहन्छु। र यसको चाल भन्ने प्रपर्टी छ साइज बक्सको। यहाँ इरर आयो, यहाँ कमा छुट्यो। चाइल्डमा चाहिँ म के युज गर्छु भन्दाखेरि कोलम भन्ने विजिट युज गर्नुहोस्। ए सरी कोलम होइन, कन्टेनर विजिट युज गर्नुहोस्। कन्टेनरमा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि यसको पहिला डेकोरेसन दिउँ। बक्स डेकोरेसन र बक्स डेकोरेसनमा चाहिँ के दिनुहोस् भन्दाखेरि कलर्स दिनुहोस्।
पिन दिनुहोस् र यसको सेप पनि दिनुहोस् तपाईँहरूले। र त्यसपछि चाहिँ के गर्नुहोस् भन्दाखेरि स्क्रोल अन एक्सपान्ड भनेर विजिट युज गर्नुहोस्। यसमा चाहिँ चाल भन्ने प्रोपर्टीमा चाहिँ के राख्नुहोस् भन्दाखेरि पहिला चाल नराखौँ, पहिला यसको प्रोपर्टी चाहिँ के राखौँ भन्दाखेरि स्क्रोल अन एक्सपान्ड युज गर्नुहोस्। यसले के युज गर्ने भयो भन्दाखेरि यसले बुलियन भनेर प्रपर्टी युज गर्ने भयो। म चाहिँ अहिले ट्रु राख्न चाहन्छु र त्यसपछि के युज गर्नुहोस् भन्दाखेरि स्क्रोल अन कोल्याप्स युज गर्नुहोस्। एउटा हाम्रो फल्स हुने भइहाल्यो। कोल्याप्स भनेको त के हुन्छ, लामो टेक्स्टलाई चाहिँ अब छोटो पार्नु भनेको हो। ल त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि यसको चाल भन्ने प्रपर्टी युज गर्न चाहन्छु। चालमा चाहिँ म के युज गर्छु भन्दाखेरि एक्सपान्डेबल प्यानल युज गर्न चाहन्छु। एक्सपान्सन प्यानल होइन, युज गर्न चाहन्छु, एक्सपान्डेबल प्यानल युज गर्न चाहन्छु। यसको चाहिँ म के प्रपर्टी दिउँ भन्दाखेरि सिम्पली तपाईँले यसमा होभर गर्नुहोस्। म चाहिँ अहिले हेडर दिन चाहन्छु। हेडरमा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि पहिला प्याडिङ दिउँ हेडरको। प्याडिङमा चाहिँ म के दिन्छु भन्दाखेरि एज इन सेफ अल दिन चाहन्छु। एज प्याडिङ चाहिँ 10 दिन चाहन्छु। र यसको फेरि चाल भन्ने प्रपर्टी, चालमा चाहिँ म टेक्स्ट भनेर दिन चाहन्छु। टेक्स्टमा चाहिँ म के युज गर्छु भन्दाखेरि एक्सपान्डेबल प्यानल युज गर्न चाहन्छु। र यो सकेपछि टेक्स्ट क्यान्टी सकेपछि चाहिँ म के युज गर्छु भन्दाखेरि कोल्याप्स भनेर युज गर्न चाहन्छु। कोल्याप्स भन्ने हाम्रो प्रपर्टी छ यो स्क्रोल अन एक्सपान्डमा। स्क्रोल अन एक्सपान्डमा होइन, एक्सपान्डेबल प्यानलमा चाहिँ कोल्याप्स भनेर प्रपर्टी छ हामीसँग, यहाँ छ नि त, म त युज गर्न चाहन्छु। यसमा चाहिँ के युज गर्नुहोस् भन्दाखेरि यसले एउटा विजिट भनेर दिने भयो कोल्याप्सले विजिट। विजिटमा चाहिँ म के युज गर्छु भन्दाखेरि टेक्स्ट, त्यो अहिले मैले तपाईँहरूले देखाएको थिएँ नि, त्यहाँ थुप्रै टेक्स्टहरू थिएँ नि त, म चाहिँ यो टेक्स्ट राख्न चाहन्छु आजको लागि। मैले के यो टेक्स्ट चाहिँ कुन भेरिएबलमा स्टोर गरेको छु भन्दाखेरि सागर भन्ने भेरिएबलमा स्टोर गरेको छु। त्यही भएर यहाँ तपाईँहरूले यहाँ सागर भनेर लेख्नुपर्ने हुन्छ। र यसको टेक्स्ट अनलाइन दिउँ न, टेक्स्ट अनलाइन चाहिँ सेन्टरमा दिउँ। यसको म के युज गर्छु भन्दाखेरि म यसको अर्को एउटा प्रपर्टी युज गर्न चाहन्छु।
सफ्टवेयर चाहिँ म के राख्छु भन्दाखेरि ट्रु राख्न चाहन्छु। मैले यो फर्स्ट किन ट्रु राखेको भन्दाखेरि अब मलाई त अब प्याराग्राफमा चाहिँ नि त त्यो टेक्स्ट, अब यदि मैले फल्स राख्यो भने चाहिँ यसले के भन्छ एउटै लाइनमा चाहिँ यसले कन्टिन्यू गरेर गइदिने भयो, एउटै होरि एउटा लाइनमा मात्र एउटा होरिजेन्टल लाइनमा मात्र यसले कन्टिन्यू भयो, नभए तपाईँले यहाँ यसलाई होबर्ट गर्नुहोस् यहाँ इफ फल्स द टेक्स्ट चाहिँ पोजिसन इफ अनलिमिटेड ओरिजिनल स्पेस ओरिजिनल स्पेसमा चाहिँ गइदिने भयो भनेको र त्यसपछि म के युज गर्छु भन्दाखेरि नेक्स्ट लाइन। अब मलाई कति लाइन दुईवटा सेन एउटा के भन्छ कति लाइनको देखाइदिने भन्ने भन्ने भयो म्याक्स लाइनले, मजाले टु भनेर राख्न चाहन्छु, दुईवटा सेन्टेन्स देखाइदियो भनेको भयो। र त्यसपछि म के युज गर्छु भन्दाखेरि अब मलाई एक्सपान्डेड युज गर्नु पऱ्यो र एक्सपान्डेडमा म के युज गर्छु भन्दाखेरि कोलम युज गर्न चाहन्छु, कोलम भन्ने प्रपर्टी र यसको लिस्ट अफ चिल्ड्रेन हुने भयो होइन, म यसको कोलमको चाहिँ म एउटा प्रपर्टी दिन चाहन्छु क्रस एक्सिस अलाइनमेन्ट, क्रस एक्सिस अलाइनमेन्ट डट चाहन्छु। मलाई त अब त्यो टेक्स्ट अब सुरुदेखि देखाउनु पऱ्यो नि त त्यही भएर, र म त्यो लिस्टभित्र चाहिँ म एउटा के भन्छ फोर लुप युज गर्न चाहन्छु, त्यो फोर लुपले के भनेको हो भन्दाखेरि म त्यो पछि भन्न चाहन्छु, फोर भार इन इटेरेबल डट जेनेरेट युज गर्नुहोस्, काउन्ट चाहिँ कति डट राख्ने टु टेक्स त्यो टेक्स्ट चाहिँ अब कतिवटा राख्ने भनेर त्यो भनेको हो काउन्टले, म चाहिँ अहिले बेसिकली कतिवटा राख्छु भन्दाखेरि चारवटा राख्न चाहन्छु। यसको प्याडिङ दिउँ, प्याडिङमा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि यसले प्याडिङ भनेर लिने भयो, बटममा चाहिँ 10 राख्न चाहन्छु, चाइल्डमा चाहिँ टेक्स्ट त्यो माथिको मेरो टेक्स्ट राख्नु पऱ्यो स्वागत भनेर सफ्टवेयर बिकज टु टु राख्नुहोस्। मैले बिल्डर के भन्छ कोलम बाहिर युज गरेँ र यसमा चाहिँ तिनवटा प्यारामिटर लिने बिल्ड कन्टेक्स्ट विजिट विजिट भनेर, कोल्याप्स एक्सपान्डेड भनेर राख्नुहोस्। यहाँ चाहिँ रिटर्न के गरिदिनुहोस् भन्दाखेरि प्याडिङ रिटर्न गरिदिनुहोस्, प्याडिङको ठाउँमा चाहिँ इन्सेक्ट अन्ली राख्नुहोस् र त्यसपछि यहाँ के दिनुहोस् लेफ्ट टेन
राइट टेन बटम टेन भनेर दिनुहोस्। यहाँ कमा छु त्यो र त्यसपछि यहाँ के गर्नुहोस् भन्दाखेरि अब प्याडिङ त चार भन्ने प्रोपर्टी हुने भयो हामीसँग। चारमा चाहिँ के दिनुहोस् भन्दाखेरि एक्सपान्डेबल दिनुहोस्। र एक्सपान्डेबलमा चाहिँ कोल्याप्स भनेर प्रोपर्टी युज गर्नुहोस्। र एक्सपान्डेडमा चाहिँ एक्सपान्डेड युज गर्नुहोस्। यो माथि जे ल्याएको छ त्यो युज गर्नुपर्ने हुन्छ। र यति गरेपछि चाहिँ म यति अड्रेस स्टार्ट गर्न चाहन्छु कस्तो चेन्ज आउँछ। यो फर लुपले चाहिँ के भनेको भन्दाखेरि कति टाइमसम्म तपाईँको त्यो टेक्स्टलाई चाहिँ जेनेरेट गर्ने भयो भनेर मैले भनेको। यसले चाहिँ मैले चाहिँ यहाँ चार राखेको कारण त्यो मेरो टेक्स्ट चाहिँ टेक्स्ट छ नि त्यो चार टाइम चाहिँ जेनेरेट भएर आउने भयो मेरो मोबाइलको स्क्रिनमा। साइडमा आएँ नि त आउटपुट एक्सपान्डेबल विजिट भनेर। मैले पहिला के गरेँ भन्दाखेरि एउटा साइज बक्स हालेँ जसको हाइट चाहिँ 200 राखेँ होइन, अनि त्यसको के भन्छ चाइल्डमा चाहिँ मैले कन्टेनर राखेँ, कन्टेनरको मैले डेकोरेसन गरेँ, त्यसको सेप चाहिँ रेक्ट्याङ्गल राखेँ र कलर चाहिँ ग्रिन राखेँ। र त्यसपछि यति सकेपछि हाम्रो यो स्कोल अनि एक्सपान्डको काम आउँछ यहाँदेखि यहाँसम्मको। र म यो डेट चाहिँ कसरी आयो भन्दाखेरि मैले यहाँ आइकनको आइकन कलर चाहिँ रेड राखेको हुनाले त्यो रेड आयो। र त्यसपछि म के गर्छु भन्दाखेरि यसलाई एकचोटि के भन्छ यसलाई एकचोटि क्लिक गर्न चाहन्छु। यसलाई क्लिक गरेपछि के हुन्छ एकचोटि हेरौँ। यसलाई क्लिक गरेपछि यहाँ थुप्रै टेक्स्टहरू तपाईँले देख्नुभयो नि त। यो मैले एउटा एउटै टेक्स्ट चाहिँ मैले चारचोटि जेनेरेट गरेँ नि त फोर लुप युज गरेर। त्यही भएर अब यसलाई यो त एक्सपान्ड भयो, अब यसलाई कोल्याप्स पनि गर्न सकिने भयो तपाईँहरूले। र त्यसपछि मैले के गरेँ भन्दाखेरि यो टेक्स्ट त राखेको तपाईँहरूले बुझिसकेको हुनुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले एउटा मैले चाहिँ के भन्छ लिस्टमा चाहिँ एउटा मात्र युज गरेँ, तपाईँहरूले मल्टिपल युज पनि गर्न सक्नुहुनेछ। मैले जस्ट यहाँ एउटा माई कार्ड तपाईँ यहाँ तल अर्को पनि तपाईँले युज गर्न सक्नुहुनेछ र त्यसको छुट्टै क्लास बनाएर तपाईँले त्यो इम्प्लिमेन्ट गर्न सक्नुहुनेछ। र आई होप अब तपाईँहरूले बुझिसकेको हुनुपर्नेछ एक्सपान्डेबल ब्यान एक्सपान्डेबल विजिट भनेको के हो, अलिअलि बुझिसकेको हुनुपर्नेछ। र यो दुइटा आउनुको कारण मैले के राखेँ भन्दाखेरि यो म्याक्स लाइन चाहिँ यो दुइटा लाइन चाहिँ 2 आउने कारण त्यही हो। यसले डिनोट गर्ने भयो त्यो दुइटा लाइन आउनेको कारण। यहाँ मैले 3 राखेँ भने चाहिँ 3 लाइन चाहिँ आउने भयो तल, 3 लाइन चाहिँ ओरिजेन्टल को टेक्स्ट रूपको थ्रुमा आउने भयो। र यदि तपाईँहरूमा केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म त्यो रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।